कृष्णं नारायणं वंदे कृष्णं वंदे प्रजाप्रियं कृष्णं द्वैपायनं वंदे कृष्णं कृष्णं वंदे प्रकाशितं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। यंत्रप्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरजुहाव कुत्रेति तन्मयतया तरवोभिनय दुष्टं सर्वभूतहृदयं मुनिमः नतोऽस्मि। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयत् ततो जय मुदीरयत्। तेरहवां अध्याय त्रयोदशे तु कथ्यन्ते सप्तमादीन्यनुक्रमात् मन्वन्तराणि अखिलानि षड्विधानि पृथक पृथक। तेरहवां अध्यायमा सातौं आदि र छ प्रकारका सबै मन्वन्तरहरू पृथक पृथक गरेर क्रमसँग कहिन्छन्। श्री सुखदेवले भन्नुभयो, हे परीक्षित, सातौं मनु सूर्यपुत्र श्राद्धदेवका समयमा सूर्य आदि देवता भए, कश्यप आदि देवताहरू सप्तर्षिहरू भए, कश्यपबाट अदितिमा उत्पन्न बलिका विजयी वामन अवतार भयो, पुरन्दर नाम गरेका इन्द्र भए, इच्छुवाको नभग धृष्ट सर्याती नरिष्यन्त नाभाग दिष्ट करुप पृषद्र र वसुमान यी दशपुत्र भए, आठौँ मनु श्रावणी थिए, सुतपा आदि देवता भए उनबाट त्यति बेला, गालव आदि सप्तर्षिहरू भए, सार्वभौम अवतार भयो बलि इन्द्र भए, नवौँ मनु दक्ष श्रावणी भए, पार आदि देवता भए, द्युतिमान आदि सप्तर्षिहरू भए, ऋषभ अवतार भयो अद्भुत इन्द्र भए, दशौँ मनु ब्रह्म श्रावणी भए, सुवासन आदि देवता भए, हविष्मान आदि सप्तर्षिहरू भए, विश्वक्सेन अवतार भयो शम्भु इन्द्र भए, एघारौँ मनु धर्म श्रावणी भए, विहंगम आदि देवता भए, अरुण आदि सप्तर्षिहरू भए, धर्मसेतु अवतार भयो वैधृति इन्द्र भए, बाह्रौँ मनु रुद्र श्रावणी थिए भए, हरित आदि देवता भए, आग्निद्र आदि सप्तर्षिहरू भए, स्वधामा अवतार भयो हृतधामा इन्द्र भए, तेह्रौँ मनु देव श्रावणी भए, सुकर्मा आदि देवता भए, निर्मोक आदि सप्तर्षिहरू भए, योगेश्वर अवतार भयो बृहस्पति इन्द्र भए, चौधौँ मनु इन्द्र श्रावणी भए, चाक्षुष आदि देवताहरू भए, अग्नि आदि सप्तर्षिहरू भए, बृहद भानु अवतार भयो सूची इन्द्र भए, यी सबै हुनेछन्। यी चौध मन्वन्तर बितेपछि हजार युग परिमित कल्प हुन्छ। चौधौँ अध्याय चतुर्दशे तु सर्वेते मनवो हि यथाक्रमं पृथक कर्माणि कुर्वन्ती भगवद् वशवर्तिनः। चौधौँ अध्यायमा ती सबै मनुहरू क्रम अनुसार भगवान्का वशमा रहेर पृथक पृथक कर्महरू गर्दछन् भन्ने कुराको वर्णन गरिन्छ। राजा परीक्षितले सोधे, हे सुखदेव स्वामी, मन्वन्तरमा यी मनुहरूलाई कसले नियुक्त गर्यो र ती मनुहरूले के गर्दछन्? परीक्षितले सोधेपछि सुखदेवले भन्नुभयो, हे राजन, मनु मनुका पुत्र ऋषि देवता इन्द्र आदिले त्यस समयका अवतार यज्ञ आदिद्वारा प्रेरित भएका छँदा जगतको यात्रा चलाउँछन्। चार युगको अन्तमा अन्तर्ध्यान भएका वेदहरूलाई ऋषिहरूले देख्दछन्। मुनिहरूले भनेको धर्मलाई मनुहरूले सञ्चालन गर्दछन्। मनुका पुत्रहरूले पालन गर्दछन्। देवताहरूले यज्ञको भाग खान्छन्। इन्द्रले भगवान्ले दिएको ऐश्वर्य भोग गर्दै तिनै लोकको रक्षा गर्दछन्। हरिले प्रत्येक युगमा सनकादि सिद्ध रूपले ज्ञानको उपदेश दिनुहुन्छ। याज्ञवल्क्य आदि ऋषिको रूपले कर्मको उपदेश दिनुहुन्छ। दत्तात्रेय आदि योगीको रूपले योगको उपदेश दिनुहुन्छ। मरिचि आदि प्रजापतिको रूपले सृष्टि गर्नुहुन्छ। राजाको रूपले शत्रुहरूलाई मार्नुहुन्छ। काल रूपले जगतको संहार पनि गर्नुहुन्छ। नाना शास्त्रहरूद्वारा निरूपण गरिने हरिलाई मायाले गर्दा अज्ञान पुरुषहरूले देख्न सक्दैनन्। पन्ध्रौँ अध्याय पञ्चदशे बलिम विश्व जिता शुक्रा अयाजयन ततोसौ स्वर्गमजयत स्वर्गा देवा निलिरे। पन्ध्रौँ अध्यायमा शुक्राचार्यहरूले बलिलाई विश्वजित यज्ञ गराए, त्यसपछि बलिले स्वर्गलोक जितेर स्वर्गबाट देवताहरू भागे भन्ने प्रसङ्ग रहेको छ। राजा परीक्षितले सोधे, हे सुखदेव स्वामी, हरिभगवान्ले ईश्वर भएर पनि दुःखी झैँ बलिदेखि तिन पाउ पृथ्वी किन माग्नुभयो? फेरि आफ्नो मतलब सिद्ध भएपछि बलिलाई किन बाँध्नुभयो? यसरी परीक्षितले सोधेपछि सुखदेवले भन्नुभयो, हे राजन, इन्द्रद्वारा पराजित मूर्छा परेका बलिलाई बचाएर स्वर्ग जित्ने इच्छाले भृगुहरूले विश्वजित यज्ञ गराए। त्यस यज्ञमा अग्निबाट रथ घोडा धनु बाण कवच आदि उत्पन्न भए। प्रह्लादबाट माला प्राप्त गरे। शुक्राचार्यबाट शङ्ख प्राप्त गरे। ब्राह्मणद्वारा मङ्गल गरिएका बलि कवच धारण गरी तत्पर भएका दैत्य सेनाहरूका साथ ऐश्वर्य सम्पन्न इन्द्रपुरीमा गएर चारैतिरबाट घेरा हाले।
बलवान सेनाहरूले आक्रान्त इन्द्रले बृहस्पतिसँग भने, हे गुरु, बलिको यो उद्यम तेजको बलले बढेको देखिन्छ, यो कसरी भयो? यसो हो भनेर सोधेपछि गुरु बृहस्पतिले भन्नुभयो, शुक्राचार्यले बलिलाई ठुलो तेज दिएका छन्। यसवखत यसको समीपमा बस्न असमर्थ तिमीहरू, जहाँसम्म शत्रुहरूको बल घट्दैन त्यहाँसम्म स्वर्गलोक त्याग गरी प्रतीक्षा गर। समय प्रतिकूल भएपछि आफै नै शत्रु नाश हुनेछ। यसरी उपदेश प्राप्त गरी इन्द्रले देवताहरूका साथ स्वर्गलोक त्याग गरे। बलि इन्द्रको पदमा बसेर तिनै लोकलाई बस्न गरे। सोह्रौँ अध्याय। षोडशे पुत्र नाशेन शोचन्ति मदितिं खलु कश्यपस्तुतया प्राह पयो व्रत मृत्यु चेते। सोह्रौँ अध्यायमा पुत्रको नाशले शोक गर्ने अदितिलाई कश्यपले कृपा गरेर पयो व्रत बताए भन्ने कथा वर्णन गरिन्छ। श्री सुखदेवले भन्नुभयो, हे परीक्षित, दैत्यहरूले स्वर्ग हरण गरेपछि देवमाता अदितिले मरेका आफ्ना पुत्रहरूलाई शोक गर्न लागिन्, पुत्रहरूको शोक गर्न लागिन्। कुनै समयमा कश्यप समाधि छोडेर आनन्द शून्य अदितिको आश्रममा आएर भने, हे देवी, किन तिम्रो मुख मलिन भएको देखिन्छ, अथवा तिम्रो कुनै कर्तव्य कर्म च्युत भएको छ कि? यसरी सोध्ने भएका आफ्ना पति कश्यपलाई अदितिले भनिन्, हे स्वामिन, हजुरले मलाई धर्मको शिक्षा दिनुभएको छ, त्यसकारण मेरो कुनै त्रुटि छैन। परन्तु दैत्यहरूद्वारा स्थानबाट खसेका पुत्रहरूको चिन्ताले दुखित छु। जसरी कि पुत्रहरूको फेरि स्थान प्राप्त गर्न सक्दछन्, पुत्रहरूले फेरि स्थान प्राप्त गर्न सक्दछन्, त्यस्तै अनुग्रह गर्नुहोस्, यसो भनेर प्रार्थना गरिन्। कश्यपले भने, हे देवी, सन्तानको इच्छा गर्ने मलाई ब्रह्माले बताउनु भएको व्रत सुन। फाल्गुन महिनाको अमावस्या तिथिमा बराहले खनेको माटो शरीरमा लगाएर स्नान गरेर प्रतिमामा जल साक्षर मन्त्रले ऋषिकेश भगवान्को आवाहन गरेर दुधले स्नान गराई षोडश उपचारले पूजा गरी भगवान्को मन्त्रले हवन गरेर अष्टोत्तर शत मन्त्रको जप स्तुति र नमस्कार गरेर देवताको विसर्जन गरेर ब्राह्मणहरूलाई पायसको भोजन गराओस्। शुक्ल पक्षको प्रतिपदादेखि आरम्भ गरेर द्वादशीसम्म त्रिकाल स्नान गर्नु, सत्य बोल्नु, ब्रह्मचर्य पालन गर्नु, भूमिमा शयन गर्नु आदि नियमहरूका साथ पहिले जस्तै पूजादि कर्म गरेर आफूले दुध मात्र पिएर त्रयोदशी तिथिमा पञ्चामृत आदिले विष्णुलाई विशेष रूपले पूजा गरेर घिउ मिसिएको चरुले हवन गरेर आचार्य र हवन गर्ने ब्राह्मणहरूलाई वस्त्र भूषण र गाई दिएर दिन दुखी र अनाथहरूलाई भोजन गराएर पयो व्रत समाप्त गरोस्। यस प्रकारले आराधना गरिएका हरिले इच्छाहरूलाई पूर्ण गर्नुहुनेछ। सत्रौँ अध्याय। अथ सप्तदशे दित्याकृते पयो व्रते हरि तत्काम पूर्णार्थम हि तत्पुत्रो भूदित्युच्यते। सत्रौँ अध्यायमा अदितिले पयोव्रत गरेपछि भगवान् हरि अदितिको इच्छा पूर्ण गर्नका निमित्त अदितिका पुत्र भई जन्मनुभयो, अर्थात् प्रकट हुनुभयो भन्ने कथा वर्णन गरिन्छ। श्री सुखदेवले भन्नुभयो, हे परीक्षित, यस प्रकारले आफ्ना पति कश्यपको आज्ञा अनुसार अदितिले पयोव्रत गरिन्। व्रतको अन्तमा चतुर्भुज नारायण भगवान् प्रकट हुनुभयो। आफ्नो अगाडि प्रकट भएका भगवान् नारायणलाई देखेर हडबडाउँदै उठेर प्रेमका साथ साष्टाङ्ग दण्डवत गरी अदितिले नमस्कार गर्नुभयो र भन्नुभयो, हे यज्ञपुरुष नारायण, जगतको सृष्टि स्थिति र प्रलयका निमित्त मायाले गुणग्रहण गर्ने हजुरलाई नमस्कार छ। हजुर प्रसन्न भएपछि शत्रु विजय आदि सम्पूर्ण सम्पन्न हुन्छ, यसो भनेर अदितिले प्रार्थना गरिन्। त्यसपछि नारायण भगवान्ले भन्नुभयो, हे देवत माता अदिति, दैत्यहरूलाई जितेर पुत्रहरूको समृद्धि फेरि बढेपछि तपाईँको इच्छालाई जान्दछु। परन्तु समर्थ ब्राह्मणहरूले रक्षित दैत्यहरू यस वखत आक्रमण गर्न योग्य छैनन्। मेरो आराधना विफल हुँदैन। तपाईँको व्रतद्वारा सन्तुष्ट म अंशरूपले तपाईँको पुत्र भई जन्मेर देवताहरूको रक्षा गर्नेछु। पतिको सेवा गर्नुहोस्, यो रहस्यलाई रक्षा गर्नुहोस्। यस्तो आदेश दिएर नारायण भगवान् अन्तर्ध्यान भएपछि पतिको सेवा गर्ने अदितिले आफूमा हरिको अंश प्रवेश भएको योग शक्तिले जान्ने आफ्नो पति कश्यपबाट गर्भ धारण गरिन्। अदितिको गर्भमा प्रवेश गरेका विष्णुलाई जानेर ब्रह्माले भन्नुभयो, हे भगवान् नारायण, ब्राह्मणका देवता त्रिगुणमय हजुरलाई नमस्कार छ। अजन्मा भएर पनि देवताको कार्य सिद्ध गर्न अवतार लिने हजुरले देवताहरूलाई फेरि स्वर्गमा स्थापना गर्नुहोस्, यसो भनेर स्तुति गर्नुभयो। हरि हरि। अठारौँ अध्याय। अष्टादशे वामनो भू दधित्याम सत्कृतः सुरहे ययो यज्ञे बलेस्तेन सत्कृतः सन् वरान् वृणु वरान् वृणु। हरि हरि। अठारौँ अध्यायमा कश्यपकी पत्नी अदितिमा विष्णु वामन भगवान् प्रकट हुनुभयो। देवताहरूले सत्कार गरेपछि वर माग भनी बलिले सत्कार गरिएका वामन बलिको यज्ञमा जानुभयो।
श्री सुखदेव ने भन्नुभयो, हे परीक्षित, भदौ महीना को शुक्ल पक्ष को द्वादशी तिथि में अभिजित नक्षत्र को शुभ मुहूर्त में कश्यप की पत्नी अदिति का गर्भबाट चतुर्भुजधारी प्रकट हुनुभयो र शीघ्र वामन रूप धारण गर्नुभयो। कश्यपलाई अगाड़ी राखेर महर्षिहरूले वामन को संस्कार करी व्रतबन्ध संस्कार गरेर वामन भगवानलाई सूर्य भगवानले गायत्री मंत्र को उपदेश गर्नुभयो। बृहस्पति, कश्यप, भूमि माता, अदिति, ब्रह्मा आदिले जनै, मेखला, मृगचर्म, दण्ड आदि दिएर सत्कार गरिएका भगवान वामन नर्मदा नदीको तटवर्ती भृगुकच्छ नामको पवित्र स्थानमा शुक्राचार्यले सञ्चालन गरिएका अश्वमेध यज्ञद्वारा भगवानको पूजा गर्ने बलि राजाको समीपमा जानुभयो। भगवानको पूजा गर्ने बलि राजाको समीपमा जानुभयो वामन भगवान। अश्वमेध यज्ञमा बसेका महर्षिहरूले उठेर वामनको आदर सत्कार गरेपछि बलिले पाद्य अर्घ्य आदि पूजाका सामग्रीले वामनको पूजा गरेर भने, हे ब्राह्मण, हजुरलाई स्वागत छ। हजुरको आगमनले म पवित्र भएको छु। म के गरौँ? तपाईँको इच्छा अनुसार गाई, सुन, भूमि आदि वस्तु अर्पण गर्दछु। ग्रहण गरी बक्सियोस्। यस्तो आदर्श वाणी भने। 19 अध्याय। उनविंशे तु वामनो याचत भूपदत्रयम् प्रतिज्ञाते च बलिना जानन् भृगुर वारयत। 19 अध्यायमा वामन भगवानले 3 पाव पृथ्वी माग्नुभयो। बलिले प्रतिज्ञा गरेको जानेर शुक्राचार्यले रोके। श्री सुखदेवले भन्नुभयो, हे परीक्षित, यस प्रकार वामन भगवानले बलिको धर्मयुक्त वाणी सुनेर भन्नुभयो, हे राजन बलि, तिम्रो यो वचन सत्य र कुलोचित छ। तिम्रो कुलमा पराक्रम भएको र ब्राह्मणलाई प्रतिज्ञा गरेर दान नदिने कोही पनि छैन। तिम्रो कुलमा प्रह्लाद अमल कीर्तिका साथ आकाशमा चन्द्रमा झैँ प्रकाशित हुन्छन्। जसका कुलमा वीर हिरण्याक्ष जन्मे, जसलाई बराहले मार्नुभयो, मेरो भाइलाई मार्ने विष्णुलाई मार्छु भने हिरण्यकशिपु वैकुण्ठमा गए। विष्णुले हिरण्यकशिपुलाई देखी, म जहाँ गए पनि यसले छोडेन, त्यसकारण यसैका हृदयमा बस्छु। त्यसो गरेर मलाई नदेखी छोड्नेछ भन्ने विचार गरी उनैका हृदयमा प्रवेश गर्नुभयो। भगवान् विष्णुलाई बाहिर नदेखी, मेरो भाइ मार्ने विष्णु मरेछ। वीरहरूको रिस शत्रु समार पर्यन्त मात्र रहन्छ, शत्रु मरेपछि रिस समाप्त हुन्छ भनेर फर्के। तिम्रा पिता विरोचनले ब्राह्मणको रूपले माग्ने भएका देवताहरूलाई आफ्नो आयु पनि दिए। यस्तो उच्च कुलमा जन्मेका तिमीसँग म 3 पाव पृथ्वी माग्दछु। यस्तो वचन भन्ने ब्राह्मणलाई बलिले भने, हे ब्राह्मण, बुढो मानिस जस्तै बोल्दछौ। खुसी भए द्वीपसम्म दान दिन सक्ने, मबाट 3 पाव पृथ्वी मात्र माग्दै तिमी मूर्ख जस्ता देखिन्छौ। जीवन वृत्ति योग्य भूमि ग्रहण गर। यस्तो वचन बलिले भनेपछि वामनले भन्नुभयो, हे बलि, सबै विषयहरूले पनि माग्ने मानिसको इच्छा पूर्ण गर्न सक्दैनन्। यति नै 3 पाव पृथ्वीले म सन्तुष्ट हुन्छु। असन्तुष्ट मानिसलाई द्वीपले पनि सन्तोष गर्दैन। यस्तो वचन भन्नुभयो। त्यसपछि जल, जौ, तिल, कुश हातमा लिएर भूमिदान दिन तत्पर बलिलाई शुक्राचार्यले भने, हे राजन, यी देवताको कार्य सिद्ध गर्न अदितिमा जन्मेका वामन हुन्। यी 2 पावले नै आकाश र पृथ्वी ढाक्दछन्। तेस्रो पाव राख्ने भूमि दिन असमर्थ तिम्रो नरकमा बास हुनेछ, सर्वस्व पनि जानेछ। विपत्ति गर्ने दान योग्य हुँदैन। सङ्कट परेमा असत्य बोल्नु पनि दोष हुँदैन। यस्तो वचन भनेर निषेध गरे शुक्राचार्यले। 20 अध्याय। विंशेतु दान संकल्पम सत्यम स्थाया सत्यम रक्षयितुम बलि। विंशेतु दान संकल्पम सत्यम रक्षयितुम बलि अकरोत् वामनो वृद्ध पदभ्याम रोदसी व्याप्तवान। 20 अध्यायमा बलिले सत्यको रक्षा गर्न दानको संकल्प गरे। वामन भगवान बढेर 2 पावले आकाश र पृथ्वी ढाक्नुभयो। श्री सुखदेवले भन्नुभयो, हे राजन परीक्षित, यसरी कुलगुरु शुक्राचार्यले सम्झाएपछि बलि केही समय चुप लागेर गुरुलाई भने, हे गुरु, हजुरले भनेको वचन सत्य हो, तथापि प्रह्लादको सन्तान भएर प्रतिज्ञा गरेको वस्तुलाई म कसरी नदिऊँ? म ब्राह्मणको अपमानबाट थिएँ, मृत्यु र नरकबाट पनि डराउँदिनँ। दधिची आदि मुनिहरूले प्राण दिएर पनि याचकहरूको इच्छा पूर्ण गरे। यज्ञमा पूज्यमान ब्राह्मण विष्णु हुन् अथवा शत्रु हुन्, यी ब्राह्मणलाई भूमि दिनेछु। उपर्युक्त प्रतिज्ञा सुनेपछि बलिलाई शुक्राचार्यले भने, हे बलि, मैले सम्झाउँदा पनि परामुख भई बस्ने तिमी कल्याण मार्गबाट तल खस्नेछौ। यस्तो वचन भनी गुरु शुक्राचार्यले श्राप दिए। तैपनि विचलित नभई पत्नी विन्ध्यावलीले ल्याएको कलश कलशको जलले ब्राह्मणका पाउ पखालेर भूमिदानको सङ्कल्प गरे।
त्यसपछि देवताहरूले फूलको वर्षा गरेपछि वामन भगवान बढ्दै गएर विश्वरूप धारण गरी आफ्नो शरीरका अवयवहरूमा पृथ्वी दिशा पाताल समुद्र आकाश आदि देखाउँदै विराट स्वरूप देखाउनुभयो र एक पाहुले सम्पूर्ण पृथ्वी ढाक्नुभयो, दोस्रो पाहुले सत्यलोकसम्म स्वर्गलोक व्याप्त गर्नुभयो, तेस्रो पाहु राख्ने स्थान शेष राख्नु भएन। एक्काइसौँ अध्याय एक विंशे पद आपूर्ति ब्याजेन बलिबन्धनम हरिणा कृतमुत्कर्षं तस्य ख्यापयितुं नरे। एक्काइसौँ अध्यायमा वामन भगवानले पदपूर्तिको बहाना गरी मनुष्यमा बलिको उत्कर्ष प्रख्यात गर्नका निमित्त बलिको बन्धन गर्नुभयो अर्थात् बलिलाई बाँध्नुभयो, बलिलाई भगवानले बाँध्नुभयो। श्री सुखदेवले भन्नुभयो, हे राजन परीक्षित, सत्यलोकमा प्राप्त भएको वामन भगवानको चरणलाई मरिची आदिसहित ब्रह्माले पूजा गरेर भगवानको पाहु धोएको कमण्डलुको जलले तिनै लोक पवित्र गर्ने गङ्गा बगाउनुभयो। यसरी छलले सर्वस्व हरण गरेको देखेर रिसाएर यी कपटी ब्राह्मण होइनन्, परन्तु ब्राह्मणको रूपले देवताको कार्य सम्पन्न गर्ने छली विष्णु हुन्, यी शत्रु हुन्, अतएव वध गर्न योग्य छन् भन्दै अस्त्र शस्त्रहरू उठाएर वामन भगवानलाई मार्न ती दैत्यहरू दौडे। दौडिरहेका दैत्य सेनालाई देखेर विष्णुका अनुचर नन्द सुनन्द जय विजय आदिले प्रहार गरे। त्यसपछि शुक्राचार्यको श्रापलाई स्मरण गर्ने बलिले भने, हे दैत्य सेना हो, पुरुषार्थद्वारा कालस्वरूपी भगवानलाई जित्न सकिँदैन। पहिले हामीले जितेका देवताहरूले प्रतिकूल समयमा हामीहरूलाई जित्दछन्, त्यसकारण समयको प्रतीक्षा गर। बलिले यसो भनेपछि ती दैत्य दानवहरू रसातल प्रवेश गरे। त्यसपछि भगवान वामनको आशय बुझेर गरुडले बलिलाई वरुणपासले बाँधे। वरुणपासले बाँधिएका बलिलाई वामन भगवानले भन्नुभयो, हे बलि, तिमीले तीन पाहु पृथ्वी दिएपछि दुई पाहुले आकाश र पृथ्वी व्याप्त गरे, तेस्रो पाहु राख्ने स्थान दिन नसक्ने तिम्रो नरकमा बास होस्, केही वर्षसम्म नरकमा बस। 22 अध्याय द्वाविंशे तु सुप्रीतः सन् सम्प्रेष्य सुतलं बलिं वरान् दत्त्वा हरिः स्वल्पं ज्ञात्वा तद्द्वारपो भवद। 22 अध्यायमा वामन भगवान् राम्रोसँग प्रसन्न हुँदै बलिलाई सुतल लोकमा पठाएर वरदान दिएर थोरै जानेर बलिको द्वारपाल हुनुभयो। श्री सुखदेवले भन्नुभयो, हे परीक्षित, भगवानले बलिलाई दण्ड दिनुभयो र वरुणपासले बाँध्नुभयो, तैपनि विचलित नभई बलिले भने, हे भगवान्, हजुरले वामन रूप धारण गरी तीन पाहु पृथ्वी मागेर विश्वरूप विराट स्वरूप ग्रहण गरे पनि मलाई असत्यवादी मान्नुहुन्छ भने मेरो प्रतिज्ञा सत्य गर्न मेरो श्रीमान तेस्रो पाहु राख्नुहोस्, दण्डदेखि पनि म डराउँदिनँ, शत्रुभावले दैत्यहरूलाई पनि सिद्धि प्राप्त गराउने, शत्रुभावले दैत्यहरूलाई पनि सिद्धि प्राप्त गराउने, हजुरद्वारा दण्डित म दुःखी हुन्न, मेरा पितामह प्रह्लाद पनि अरू सबै वस्तुलाई निस्सार जानेर हजुरका चरण कमलको सेवा गर्नुहुन्छ, यस प्रकार बलजफ्ती ऐश्वर्यबाट त्याग गराइए पनि हजुरको शरणमा प्राप्त भएको छु। त्यस भगत भगवान्का समीपमा आएका प्रह्लादले भने, हे भगवान्, हजुरले नै दिएको इन्द्रले पदलाई अपहरण गरेर यस बलिको ऐश्वर्य पद नाश गरेर अनुग्रह नै गर्नुभयो। यस्तै प्रकारले हात जोडेर विन्ध्यावलीले भनिन्, हे ईश, हे परमेश्वर, यो विश्व ब्रह्माण्ड हजुरकै खेलौना हो, तेस्रो पाहुका निमित्त शरीर अर्पण गर्ने यी बलिलाई अनुग्रह गरी बक्सियोस्। यस्तो वचन भनिन्। ब्रह्माले भन्नुभयो, हे भगवान्, सर्वस्व हरण भएको शरीर अर्पण गर्ने यस बलिलाई मुक्त गरी बक्सियोस्। यसरी प्रार्थना गरेपछि भगवान् वामनले भन्नुभयो, म अनुग्रह गर्न योग्य भक्तको मनाउने मताउने ऐश्वर्यलाई हरण गर्दछु, म अनुग्रह गर्न योग्य भक्तको मताउने ऐश्वर्यलाई हरण गर्दछु, ममा तत्पर रहने भक्त मोहित हुँदैन, ऐश्वर्य हरण भएको स्थान भ्रष्ट गुरुले ऐश्वर्य हरण भएको स्थान भ्रष्ट गुरुले साप दिएको सत्यको पालन गर्ने यी बलि मायाको विजय गर्दै श्रावणी मन्तरमा इन्द्र हुनेछन्, त्यहाँसम्म विनायकले सुतलमा बसुन्, त्यहाँ अनुचरसहित यस बहिन बलिलाई मेरो सुदर्शन चक्रले रक्षा गर्नेछ, त्यहाँ मेरो दर्शनले यी बलिको असुरभाव रहने छैन, यस्तो आदेश दिनुभयो। 23 अध्याय त्रयोविंशे तस्य बलिर् गतवान् शीतलं खलु का वामनेन दिवं गत्वा पूर्ववन् मोदते हरिः। 23 अध्यायमा ती बलि सुतलोकमा गए, वामन भगवानका साथ स्वर्ग गएर इन्द्र महाराज पहिले जस्तै प्रसन्न रहन्छन्।
श्री सुखदेव ले भन्नुभयो, हे परीक्षित, यसरी बलिले हात जोडेर भगवान वामनलाई भने, हे भगवान, असुर जातिमा उत्पन्न मलाई हजुरले अपूर्व अनुग्रह गरिबक्सियो। प्रह्लादले भने, हे भगवान, जुन वामन बलिका हजुर रक्षक हुनुहुन्छ ती बलिले ब्रह्मादि देवताले पनि पाउन नसक्ने पद प्राप्त गरेका छन्। उग्र दैत्य जाति भएका हामीहरूले पनि ब्रह्मादि देवताहरूले पनि आराधना गर्न योग्य भक्त कल्पवृक्ष हजुरको कृपा दृष्टि प्राप्त गर्दछौँ। यसरी प्रह्लादले स्तुति गरेपछि वामनले भन्नुभयो, हे प्रह्लाद, तिमी पनि नातिसँग सुतलोक जाओ। सुतलोकमा निरन्तर गदा हातमा लिएको मलाई देख्नेछौ। यस्तो वचन भनेर बन्धनमुक्त शरणागत बलिलाई प्रह्लादका साथ सुतलोक पठाउनुभयो। वामनले पुनः भन्नुभयो, हे शुक्राचार्य, यजमान बनेको यज्ञ पूर्ण गर। यस्तो वचनको भगवान्को आज्ञा प्राप्त गरेपछि शुक्राचार्यले भने, हे प्रभो, यज्ञपूर्वक हजुर प्रत्यक्ष भएपछि कसरी कर्म अपूर्ण हुन्छ र तथापि आज्ञा पालन गर्दछु। यस्तो वचन भनेर यज्ञको शेष कर्म पूर्ण गराए। यसरी बलिबाट स्वर्गको राज्य मागेर वामनले आफ्ना दाजु इन्द्रलाई स्वर्गको राज्य दिएपछि नारद आदि मुनिहरूका साथ ब्रह्माले वामनलाई लोकपाल जस्तै धर्माधिपति उपेन्द्र बनाउनुभयो। ब्रह्माको आज्ञाले वामनलाई अगाडि राखेर स्वर्गमा गएर इन्द्र तिनै लोकको आधिपत्य प्राप्त गरेर खुसी भए। यो वामन चरित्र सुनेपछि पापहरू नाश हुन्छन्। हरिहरि। 24 अध्याय चतुर्विंशे प्रसंगेन मत्स्यरूप धरो हरि रक्षित्वा सुरात वेदन र रक्षा नृपतिम खलो। अष्टम स्कन्धको 24 अध्यायमा मत्स्यरूपधारी भगवान हरिले प्रसङ्गले हयग्रीव दैत्यबाट वेदहरूको रक्षा गरेर सत्यव्रत राजाको रक्षा गर्नुभयो। परीक्षितले भने, हे सुखदेव, मत्स्य अवतार भगवानको चरित्र वर्णन गर्नुहोस्। यसो भने परीक्षितले सोधेपछि सुखदेवले भन्नुभयो, हे राजन, गाई ब्राह्मण वेद र धर्मको रक्षा गर्न नाना अवतार धारण गर्ने हरिले प्राचीन कालमा नैमित्तिक प्रलय भएपछि भू आदि लोकहरू समुद्रमा डुबेपछि हयग्रीव दैत्यले हरण गरेको वेदलाई उद्धार गर्न मत्स्यरूप धारण गर्नुभयो। कुनै समयमा कृतमाला नदीका तीरमा सत्यव्रत राजा तपस्या गर्दै बसेका थिए। गङ्गाको तीरमा जल तर्पण गर्दा राजाको अञ्जलीको जलमा एउटा माछु आयो। राजाले त्यस माछालाई जलसहित नदीको जलमा फ्याँकिदिए। त्यसपछि ती माछाले भने, हे राजन, तिमी आफ्नो बन्धुलाई मार्ने जलजन्तुहरूदेखि डराएको मलाई त्याग गर्न योग्य छैनौ, अर्थात् मेरो रक्षा गर। यस्तो प्रार्थना गर्ने माछालाई कमण्डलुको जलमा राखेर राजाले आफ्नो आश्रममा लगे। कमण्डलुमा बढी नहटाएर घडामा राखे, घडामा नहटाई सरोवरमा राखे, त्यसमा नहटाई रहमा राखे। त्यहाँ पनि विशाल रूप भई समुद्रमा फ्याँकेपछि ती मत्स्यले समुद्रमा धेरै बलवान गोही आदि जन्तुहरूले मलाई खानेछन् भने माछाको वचनले चकित भएर अपूर्व स्वरूप भएका अद्भुत पराक्रम गर्ने प्राणीहरूको अनुग्रहका निमित्त मत्स्यरूप धारण गर्ने हजुरलाई नमस्कार छ भने राजाले भनेपछि मत्स्यरूप हरिले भन्नुभयो, हे राजन, 7 दिनमा तिनै लोकप्रलयका जलमा डुबेपछि सप्तर्षिहरूका साथ उपस्थित भएको वासुकी नागले मेरो सिंहमा बाँधिएको डुङ्गामा तिमीलाई राखेर प्रलय पर्यन्त विचरण गर्नेछु। मेरो महिमालाई पनि जान्नेछौ। यस्तो आदेश दिएर भगवान अन्तर्ध्यान हुनुभयो। त्यसपछि प्रलयमा मत्स्य अवतार भगवान्ले बताए बमोजिम माछाको सिंहमा बाँधेको नौकामा चढेका ती सत्यव्रत राजाले भने, हे भगवान्, अज्ञान रूपी ग्रन्थीलाई नाश गर्ने तत्त्वज्ञानको उपदेश गर्नुहोस्। म हजुरको शरणमा प्राप्त भएको छु। मत्स्य नारायण भगवान्को प्रार्थना गरेर भगवान्बाट आत्मतत्त्वको उपदेश प्राप्त गरे। तिनै सत्यव्रत राजा यस कल्पमा वैवस्वत मनु भए। ती मत्स्य नारायण भगवान्ले प्रलयको अन्तमा हरिग्रीव दैत्यलाई मारेर वेदहरू फर्काएर ब्रह्मालाई दिनुभयो। यस कथानकले पापबाट मुक्त गर्दछ। अहिले पनि त हामीले वैवस्वतम मन्वन्तरे भनेर महासङ्कल्प पढ्दाखेरि भन्छौँ, वैवस्वतम मन्वन्तरे अष्टाविंशतिमे कलियुगे कलियुगे प्रथम चरणे भूलोके भारतवर्ष भरदखण्डे जम्बुदिपे आर्यावर्तान्तर्गतै देशे भनेर हामीले यसरी सङ्कल्प पढ्छौँ, महासङ्कल्प पढ्छौँ। कस्तो वैज्ञानिकता रहेछ त त्यतिखेरको। अब कुरा पुराणको कुरालाई मानिसहरूले यो ठिक होइन भन्छन्, तर यति वैज्ञानिक छ पुराणको, एक वेदको संहिता, वेदका संहिताहरू, उपनिषद्का संहिताहरू, पुराणका संहिताहरू, पुराणका श्लोकहरूलाई पनि संहिता भनिन्छ। पारमहंस्याम संहितायाम भन्छ, यति श्रीमद्भागवत महापुराणे पारमहंस्याम संहितायाम भन्छ। अनि यस्ता संहिताको हरेकको अर्थ वैज्ञानिक छ, हरेकको हरेक श्लोकमा वैज्ञानिक रहस्य घुसेको छ।
यस्तो छ परिस्थिति। त्यसैले यो चाहिँ यो बनावटी हो भन्नु बेकार छ। यो यस्तो बनाउन कति समय लाग्यो होला, कत्रो साधना गर्नु पर्यो होला, कत्रो तपस्या गर्नु पर्यो होला भनेर हामीले चाहिँ हामी चकित पर्छौँ। हामीले यसलाई चिन्तन मनन गर्नुपर्ने हुन्छ, कति साधना गर्नु पर्यो होला, कति चाहिँ प्रयास गर्नु पर्यो होला, कति कठोर तपस्या गर्नु पर्यो होला भनेर हामीले त्यसको त भुरी भुरी प्रशंसा गरिरहनु पर्दछ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। पापाय परपीडनम्। वृन्दावन बिहारी लाल की जय। सत्य सनातन वैदिक धर्म की जय। इति च परम गुह्यम सर्व सिद्धांत सिद्धम सपदि निगदितम ते शास्त्र पुण्यम विलोक्य जगत सुख कथा तो निर्मलम नास्ति किंचित पिब पर सुख हेतु। व्यास स्कंद सारम। अब यो अष्टम स्कंद को अंतिम अध्याय में रहेको मालिनी को स्तुति, मत्स्यावतार को स्तुति यस्तो छ। प्रलय पय सिद्धातु चित्त सत्यर्मुखे श्रुतिगणम पनि तम प्रतिपादत हत्वा द्वितीयम कथ यद यो ब्रह्म सत्य व्रतानां तमहमखिल हेतुं जिम्मीनं नतोऽस्मि। तमहमखिल हेतुं जिम्मीनं नतोऽस्मि। श्रीमद नारायण यो रौनादेवी माता को नाम में यह भागवत कथा प्रस्तुत कर हम गाँव की इष्टदेवी रैनादेवी। रैनादेवी माता की जय।
सुंदर मंगल कुंदे हरि नारायण हरि ओम हरि सुंदर मंगल कुंदे हरि नारायण हरि ओम हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि केशव हरि गोविंद हरि नारायण हरि ओम हरि नारायण हरि ओम वनमाली मुरली धारी गोवर्धन गिरिवर धारी गोवर्धन गिरिवर धारी तनिक कर माखन चोरे श्री वृंदावन बिहारी लाल की जय संत सनातन वैदिक धर्म की जय जय श्री राधे।